मेरो आफ्नो मन खुसीले मसँग आफ्नो भएको मेरो खुसी लाखौँ खर्च गरेको छु मलाई 5-10 हजारको त के भन्नु मेरो त्यति मैले त्यत्रो दान दक्षिण त्यत्रो गरेको मेरो सर्वनाश हुन्छ नि नमस्कार सर सबैजनालाई नमस्कार सानो आर्थिक सहयोग आएको छ है आर्थिक सहयोग पठाउने व्यक्तिको नाम चाहिँ विशाल इन्दाम लिम्बू धान 15 हाल चाहिँ हङकङमा हुनुहुन्छ उहाँबाट रु 15 हजार हाम्रो रोज गार्डनको लागि सहयोग प्राप्त भएको छ है उहाँलाई फेरि तालीको साथ सहयोग गरौँला है धन्यवाद धन्यवाद हस्तान्तरण उहाँ चाहिँ यो पैसा चाहिँ अब अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिएको हुन्छ है त धन्यवाद कति छ दाताहरूले मुरी मुरी धन्यवाद होइन रोज गार्डनले अब सम्झेर दिनुभयो मुरी मुरी आशीर्वाद उहाँहरूको मनोकामना पुरा होस् अरू के भन्नु छ र होइन हामी दाताहरूले सबैले आज सहयोग गरिराखौँ यही सम्झि हामी यही सोचिराख्छौँ दिनुहुन्छ भन्ने होइन अब यही सबै धरानकै लागि राम्रो लागि सम्झेर दिनुभयो धन्यवाद मुरी मुरी आशीर्वाद अब माइजू दिदी अब यो मैले अब लगभग लगभग यो डेडलाइन हाम्रो जुन छ नि लगभग अब बनिन कति अगाडि बनिएला कि पछाडि बनिएला जस्तो छ अब कतिको चटारो परिरहेछ अब सकिसक्नु आँट्यौँ होइन अब यही अब टाइल लाउनु भएन 2 हप्ता जस्तोमा त सिद्धिन्छ होला हामीले अब 2 गते चैत फागुनको भ्यालेन्टाइन डे उद्घाटन त्यो भएर अब करिब फुल रोप्ने ठाउँ सबै बनाइसक्यौँ अब रोज ल्याएर रोप्नु मात्रै बाँकी छ अब यही टाइलहरू लाउनु छ अनि यही थुन्चे डोको बोक्ने दिदी बहिनीहरूलाई ल्याएर राख्नु बाँकी छ त्यो चाहिँ कहाँ कहाँ बन्ने रहेछ खास त्यो चाहिँ यो चाहिँ यहाँनिर राख्ने हो ए यहाँ बन्छ है जस्तो आज चुनवान आमा समूह हङकङ उनीहरू यस्तो थुन्चे बोकेर ढुङ्गी बुलाकी नौगढी लाएर चाहिँ यसरी जाँदै गरेको जस्तो यस्तो डोको बोकेर हाम्रो माथि साँगोरी जाँदै गरेको जस्तो बनाउने त्यस्तरी अर्डर गरेको छ ए हे भनेपछि डोको अथवा थुन्चे बोकेको थुन्चे बोकेर दिदी बहिनीको होइन त बहिनी चाहिँ झोला बोकेर दिदीलाई पछ्याउँदै गरेको आहा कति राम्रो होइन त्यस्तरी बनाएको छ बनाउने भनेर त्यो सबै भइसकेको छ आज तपाईँले यो सुनाउँदै गर्दाखेरि यति इन्ट्रेस्टिङ सुनिरहेछ होइन अब बनेपछि झन् त्यो दृश्य त्यो प्रतिमा कति राम्रो बन्छ होला राम्रो बन्छ आउँदाखेरि अब हेर्नुहोस् देख्नुहोस् झुट्टा बनायौँ कि सच्चो बनायौँ भन्ने कुरा नेपाल आएर हेर्नुहोस् होइन प्रमाणित हुन्छ तपाईँहरूको मनले चित्त बुझ्छ होला यो हाम्रो पहिले पराने हाम्रो आमा बाउहरूले चाहिँ माटो माइती जाँदा चाहिँ अब धानदेखि नुन बोकेर सुन्चेमा जाँदा त्यो पराने झल्को मेटाउनुलाई हामीले यो त्यो मूर्ति बन्दैछ बनेको हो झल्को मेट्नुलाई अब यो यसरी यो संरचनाहरू बनिरहेछ होइन कतिपयले त अब यति धेरै पैसा उठिरहेछ होइन गङ्गा माइजूहरूले कता गोजीतिर हाल्ने हो कि होइन अथवा खाइहाल्ने हो कि भनेर कतिलाई शङ्का उपशङ्का पनि गर्छन् क्या उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो शङ्का चाहिँ नगर्दा हुन्छ यो त हामी मिडियासहित पैसा लिन्छौँ मिडियासहित उहाँको हातमा दिन्छौँ हाम्रो कोष अध्यक्ष चाहिँ एक एक नाम टिपेर हामीहरू बकैदशा दाताहरूको नाम बताइराखेको छौँ यस्तो गरेको त लुकाउनु कसरी लुकाइन्छ त्यो कहाँ खर्च भयो भन्ने कुरा पनि बिलसै तपाईँहरूले देखाउन सक्नुहुन्छ सबै बिलसै प्रमाण हामीले त यो बिल त सबै 1 रुपियाँ तल माथि नगरी नगर प्रमुख मेयर साहबलाई पो बुझाउनु पर्छ त यो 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 त बिल हप्तामा एकचोटि बुझाउ आयो लगानी गर्यो भनेर मात्र पनि हुँदैन पैसा लायौँ खायौँ लायौँ लायौँ भन्ने होइन बकैदशा अझै पुगेन भने हाम्रै खल्तीको पैसा लाएर
pura gara mani talamati tya mistake hisab uhale le garnu bho bhan ta uha ko goji ko paisa pani thapnu parcha bharpur garera dekhaunu parcha dinu parcha thakka mer sapna nai bujhaunu parcha hamle mer yo ho kati thau ta kasto chha bhane ni आयो लगानी गरेलु यही हो है लगा लगानी गरे के तपाईहरुले दिएको पैसा यही हो भनेर मात्र देखाउने चलन पनि छ भनेपछि तपाईहरुले यहाँ देखाउने मात्र अनि त्यति हुँदैन त्यो हिसाब पनि 1 रुपैयाँ तलामाथि आम्बा मिस्टेक त्यहाँ मिस्टेक गर्ने साथ त आफ्नै गोजीको पैसा गयो नगर प्रमुखले सबै हिसाब देखाउनु पर्छ त्यो अभिलेख राख्नु पर्छ पक्का बकायदा छ हिसाब यति आयो यति लगानी भयो सबै भने त्यति टोटल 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 1 रुपैयाँ तला वहाको उहाँले मिस्टेक गर्नुभयो दाजुले मिस्टेक गर्नुभयो भने त उहाँको खल्तीको पैसा थपेर पनि त बुझाउनु पर्छ बाध्यता छ हाम्रो त त्यस्तो छ गई पनि सक्यो 1 रुपैयाँ तला 2-3000 2-3000 मिस्टेक हिसाबले गर्दा उहाँको फेरि हिसाब गर्दा नपुगेर फेरि पस्यो रे के मैले भनेपछि मामा मिस्टेक भयो अलिकति भयो अलिकति त्यो पैसा तलमाथि कहाँ कसरी भइदियो हैन त्यो बेरुजु आउने बित्तिकै त त्यो त भरपूर त गर्नु पर्यो उसको पैसा निकल्यो के हजुर पूरा त गर्नु पर्यो भनेपछि बढी आउँदा त ठीक छ ठीक छ ठीक छ भने घटी आउने बित्तिकै चाहिँ फेरि हजुर भरपूर आफ्नो गोजीको पैसा झिकेर त्यो भरपूर गरिहाल्नु पर्यो 3000 गरिरहेछ अब भरपूर गरे के रे अब के गर्नु हैन खानेको त सवाल हैन आफ्नै पो जान्छ हिसाब त्यक अलिकति एउटा अङ्कमा त मिस्टेक भयो भने गयो आफ्नो गोजीको पैसा त्यो अङ्क मिस्टेक भयो होला नि त हैन अब यो खालको अभियान अन्तर ठाउँ कुनै चलाउँदा खेरि त ठीक छ अब त्यो बढी आयो घटी आयो 1-2000 केही फरक पर्दैन भनेर भन्छन् नि त यहाँ त्यस्तो छैन हाम्रो त पक्कै 10 1-2 जनाले हिसाब गर्नु तुलासा 3 जनाले गर्छ अझै तुलासाले उहाँले दिएको हिसाब फेरि तुलासाले निकाल्छ डबल गरेर एक तलमाथि मिस्टेक नभई अनि उहाँ मेरो हिसाबले हामी त हिसाब बुझाउनु पर्छ भनेपछि बडो जिम्मेवारी त यहाँ त के देखियो भने त हैन एक केक हिसाब देखाउनु पर्ने देखियो हैन पॉइंट भन्दा उताबाटको नि हिसाब छ देखाउन सकिन्छ नि त्यो दशमलव देखि उताको हिसाब पनि हजुर देखाउनु पर्यो देखाउनु 1 रुपैयाँ खाजा खाको कतिको आज खाजा खायो त्यो सबै नि टोटल्ली त्यो खाजा खाको हिसाब नगरौं भनेर हुँदैन त्यो सबै त्यही जोड्नु पर्छ भनेपछि यो त एकदम चुस्त दुरुस्त दुरुस्त यहाँ त सेम यहाँ दाताले हेर्न चाहनु भयो भने त्यो कुनै उनीहरूको पैसा तलमाथि मिस्टेक हुँदैन कामै लागेको हुन्छ सबै काममा लाग्छ 1 रुपैयाँ पनि जो इच्छुक हुनुहुन्छ उहाँले भर्खरै पनि चेक गर्न सक्नुहुन्छ भर्खरै पनि हामी कस्तो पारदर्शिता है यस्तो पनि हो उहाँहरूले आफ्नो सम्पूर्ण घरको दैनिक कामहरू सबै त्यागेर यत्रो दिनदेखि खट्दै हुनुहुन्छ अब उहाँहरू आर्थिक रूपमा पछाडि परेको व्यक्तिहरू पनि हुनुहुन्न आफ्नो स्वार्थ पनि यहाँ कोही जोडेको पनि हुनुहुन्न यही धरानको विकासको लागि उहाँहरू यस्तो जोडिनु भएको छ पक्कै पनि हामीले 2-4 हजारको लागि त उहाँले गर्नु पनि हुन्न होइन त्यो पक्कै पनि गर्नुहुन्न र जति पनि अर्थ यो पैसाहरू पठाउने साथ यो दाताहरू हुनुहुन्छ उहाँलाई चाहिँ के आश्वासन दिन चाहन्छु भने उहाँहरू त्यस्तो हुनुहुन्न उहाँहरू कुनै एकदम क्लियर मान्छेहरू हुनुहुन्छ है नत्र यत्रो श्रमदान गर्नुभएको छ यत्रो खट्नु भएको छ उहाँहरूको पनि घरमा आफ्नो काम होला है केही स्वार्थ भएको भए त उहाँहरू के देख्थ्यो होला होइन आउनु एक दिन आएर भोलि नआउनु पर्सि आएर निकै नआउनु सक्थ्यो होला त त्यो भएर उहाँहरू डेली आउनुको कारण यो पनि यसरी नै विश्वस्त बराबर पार्न चाहन्छु कि केही समाजसेवा गर्न चाहनुहुन्छ क्या उहाँहरूले भनेपछि यहाँदेखि दाताले दिएको आफ्नो गोजी एउटा पनि थप्नुहुन्छ क्या उहाँहरूले दाताले दिएको 2 पैसालाई खाऊ भन्नु भन्दा पनि धान कसरी बनाउन सकिन्छ भन्नेतिर उहाँहरू चाहिँ धेरै अग्रसर लगनशील उहाँले पनि आफ्नो गार्डन आफै स्याहार्नु भएको छ या आफ्नो भागले छुटाएर होइन उहाँले भनेको पहिला समदाता जति पनि यो खोलाहरूमा खट्ने प्याक खाने खट्नेमा उहाँले त आफ्नै पैसाको गोजीको पैसा निकालेर सबैलाई के अरे सम्मान गर्नुभएको छ सम्मान गर्नुभएको छ चाँदीको ल्याउनु भएको छ मैले मलाई पनि लगाउनु उहाँले लगाइदिनु सम्मान गर्नुभएको छ होइन टोपी किनिदिनु भएको छ चाँदीको त्यो के अरे सिलाम साकमाहरू लगाइदिनु भएको छ भने उहाँहरू त्यस्तो मनको हुनुहुन्छ र त्यो उहाँहरूबाट 2-4 रुपियाँ तलमाथि हुन्छ भनेर हामीले आशा पनि नगरौँ र होइन हामीले पनि नगरौँ र जति पनि यो के अरे आर्थिक पैसा दाताहरूलाई पनि यही भन्न चाहन्छु उहाँले पनि शङ्कै नगरोस् क्या पक्कै पनि हाम्रो मामालाई रामबहादुर मामालाई हामीले सोध्नु चाहियो होइन जुन यो काम भूमिका तपाईँले निभाइराख्नु भएको छ नि यहाँ मैले केही पाउँछु होइन होइन त्यो हिसाबले तपाईँहरू लाग्नु भएको छैन यहाँ के दिन्छु नगरलाई हामी विकास गर्नुपर्छ भन्ने त्यो हुटुटीका साथ लाग्नु भएको छ कि कुनै स्वार्थ छ निजी स्वार्थ त्यो छैन अब पहिलो कुरो त हाम्रो मेयर सरको अभियानलाई 100% सहयोग गर्ने हो दोस्रो कुरो चाहिँ तपाईँको यो हाम्रो देशको गौरव आफ्नो देशको गौरवको लागि चाहिँ तपाईँको होइन यो धरानको मात्रै होइन यो एउटा देशकै गर्व गर्ने चाहिँ विषय
कुराहरुको लागि चाहिँ हामी एकदम समर्पित छौ म चाहिँ समर्पित छु हाम्रो परिवारै समर्पित छौ बुढाबुढी नै भ्यानै अहिले केही लाखले काम यतिको भइराछ यो पक्कै हिसाबै गर्ने हो भने यो केही करोडको पैसा के रे लगानी भइसकेको छ यहाँ यहाँ श्रम कति गइसक्यो हजुर हैन भने तर दाताले दिएको पैसा कति छ हजुर दानदाताहरुले दिनु भएको पैसा चाहिँ थोरै तर श्रम धेरै गर्छ नि त यहाँ गर्दाखेरि हाम्रो भान्जा राम राई रामप्रसाद राई ज्यू हुनुहुन्छ हैन उहाँ बिहान देखि राति सम्म खट्नु हुन्छ हामी पनि अब आफ्नो ठाउँमा सकेको त्यही गर्छ सकेको खटि राखेको करोडको चाहिँ संरचना बनिसक्यो तर पैसा चाहिँ केही लाख मात्रै 20 भन्दा मुनि तलैको लाखले नै यहाँ चाहिँ अहिले यस्तो बनिसकेको छ काम गरिसकेको छ अब माइजु तपाईले अघि हाम्रो गोपाल सरले पनि भनिसक्नु भएको छ जति पनि श्रमदानमा आउनु हुने श्रमदाताहरूलाई चाहिँ सम्मान गर्नु भएको छ जसले जुन किसिमले योगदान गरिराख्नु भएको छ हैन त्यस्तो व्यक्तिले यहाँनिर दुई पैसा तीन पैसाको लोभ गर्छ भन्न त त्यो त हामी सक्दै सक्दैनौ हैन हामीले सहजै हिसाबमा त्यो देख्दाखेरि हैन तर कतिबेर मान्छेले होइन तपाईलाई चाहिँ त्यो कुरा नबुझेर चाहिँ त्यो खालको मूल्यांकन पनि गर्न सक्छन् हैन बा उहाँ चाहिँ यहाँ उठेका पैसाहरुमा चाहिँ बा उहाँको एउटा नजर जान्छ कि भन्ने किसिमको सोच अलिकति क्लियर गर्दिन तपाईले यो पनि यो नजर जान्छ भन्ने चाहिँ कल्पना म मति चाहिँ नगर्दा हुन्छ म लाखौं खर्च गर्ने र 5-10 हजार लगेर मलाई के हुन्छ केही हुँदैन मलाई अनि आज यो भन्नु पर्छ के किनभने हैन मेरो व्यक्तिगतले म लाखौं खर्च गरेको छु मेरो छोरालाई मागेको छैन छोरीले मागेको छैन मेरो आफ्नो मन खुशीले मसँग आफ्नो भएको मेरो खुशी लाखो खर्च गरेको छु मलाई 5-10 हजार को त के भन्नु मेरो त्यति मैले त्यत्रो दान दक्षिण त्यत्रो गरेको मेरो सर्वनाश हुन्छ नि है अनि त्यो मनले मान्दैन होला सायद त्यो कसरी मान्नु मनले है अनि मनले मान्दैन नि मान्दैन मनले मान्दैन नि त्यो भएको हुनाले गर्दाखेरि पनि सायद दाताहरुले चाहिँ पैसा देखको देखे कहाँ आवश्यकता पर्छ त्यहाँ चाहिँ लगानी गर्दिनु भएको भएकै छ हैन त्यो हिसाबले पनि होला सायद हाम्रोमा चाहिँ अब अरुकोमा चाहिँ थाहा छैन हाम्रो चाहिँ 1 रुपैयाँ पनि तलमाथि हुँदैन दिदीटा हिसाब उहाँले हिसाब निकालेर फेरि तुलासा बहिनीले हिसाब लिनु हुन्छ दुवैपट्टिको हिसाब मिल्नु पर्यो नमिल्दा उहाँको खत्रुकेमा 3000 गयो उहाँले नमिलाउने बित्तिकै त्यो पैसा उहाँले हाल्नु पर्ने स्थिति आयो त्यसरी छ हाम्रो त ओहो हाम्रो सर हुनुहुन्छ हजुरको शुभ नाम भन्नुहोस् न चक्रबहादुर मगर तपाईँले आज दिनुभएको आर्थिक र तपाईँ आफै सम्ले हो कि अथवा तपाईँ माध्यम हुनुहुन्छ म माध्यम हो पठाउनु भएको चाहिँ हाल हङकङमा हुने विशालिङनाम लिम्बुजीले चाहिँ पठाउनु भएको हजुर हजुर माध्यम माध्यम भएर आउनु भएको छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन तपाईँले कोअर्डिनेसन गरिदिनु भएको छ त्यो नै सबैभन्दा ठुलो कुरा हो होइन यहाँनिर सहयोगै गर्नुपर्छ भन्ने पनि हुँदैन यहाँ आएर गुड छ है राम्रो रहेछ है भनेर भन्नु पनि ठुलो कुरो अझ तपाईँले त माध्यम बन्दी राख्नु भएको छ कोअर्डिनेसन गरिराख्नु भएको छ होइन कस्तो लागिरहेछ त धरानको यो अभियान आज माध्यम बनेर आउँदै गर्दाखेरि धेरै राम्रो कस्तो भने उहाँहरूले धेरै राम्रो काम गरिरहनु भएको छ र आफ्नो ठाउँ आफै बनाऊँ भनेर पनि एउटा राम्रो अभियान जस्तो लागेर पनि मैले पनि एउटा विश्वासले पनि अनि दाइले पनि धेरै राम्रो गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेर पनि दाइले आफ्नो इच्छाले पनि दिनुभएर चाहिँ म अहिले सहयोग गर्न आइरहेको छु पक्कै पनि तपाईँको जुन कोअर्डिनेसनले जुन यहाँ प्राप्त भएको आर्थिक रकमले काहीँ न काहीँ अत्यन्तै राम्रो काम हुनेवाला छ भन्ने हामी विश्वास त पनि छौँ होइन अन्त म के भन्न चाहनुहुन्छ हाम्रा दर्शक श्रोताहरूलाई यो एसडिपी रोजगार यो पृष्ठभूमिमा बसेर यस्तो धरानमा धेरै राम्रो काम भइरहेको छ अहिले एउटा राम्रो सिस्टम चाहिँ बनेको छ जस्तो लाग्छ मलाई होइन यहाँ आएर चाहिँ सबैजनाले एउटा सहयोग गरिदिनु होला सके रकमले नसके एउटा श्रमदान भयो श्रमदाता भएर पनि एउटा सहयोग गरिदिनु भयो भने चाहिँ आफ्नो ठाउँ आफैले बनाऊँ भनेर अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई हुन्छ हाम्रो माइजो अन्तिममा केही भनिदिन चाहनुहुन्छ एसडिपी रोजगारको बारेमा अथवा आह्वान केही गर्न चाहनुहुन्छ दाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूको अब दाताहरूले हेर्नुहोस् पछि कस्तो बन्छ राम्रो बन्दै जाँदैछ होइन सहयोग गर्नुहोस् अलिकति अझै पुगेको छैन पैसाले अझै पुगेको छैन सहयोग गर्नुहोस् तपाईँको आँखाले देख्नुहुन्छ हामी 1 रुपियाँ तलमाथि मिस्टेक नगरी काम गर्छौँ अझै काम भन्दा पैसाले भन्दा पनि धेरै
बहिनी दिदी बहिनीहरू आएर खुसी भएर काम गरेका छन्, काम पैसा दिएर काम लाउनु भने त्यसरी खुसी भएर गर्दैन, यति खुसी भएर हाँसेर अहिले हिजो आज त फेरि झन् 4 बजीसम्म नै लाग्छन् सधैँ त 2-3 हिँड्ने मान्छेहरू होइन 4 बजीसम्म त लागौँ भनेर कस्तो खुसी भएर खर्च त्यो नै खुसी लाग्छ संसारले देख्नुहुन्छ होइन तपाईँहरूले यसरी नै गरेर हामी बनाउँदैछौँ यही बुझिदिनुहोस् 1-2 रुपियाँ अब सहयोगदान मनका धनी होइन मन धनी भयो भने त दिन सकिन्छ नि पैसा धनी भयो भने दिन सकिँदैन मनका धनी होइन मेरो शुभकामना छ जहिले आशीर्वाद पुगोस् यसरी सहयोग गर्नुहोस् धन्यवाद मनका तर यति भन्दै गर्दा एउटा प्रश्न चाहिँ गरिहालेँ अन्तिममा मैले सकाएको थिएँ होइन यो अभियान अथवा यो प्रोजेक्टको चाहिँ एउटा संयोजक भइरहँदा अध्यक्ष भइरहँदाखेरि भालुको कान जस्तो लागेको छैन बिहान यो चिसोमा हेर्नुहोस् त कटाङ्गेर यहाँ आउनु परेको छ भन्थ्यो म त विश्वास लागेन र आइन अनि एकजना पत्रकार भाइले नै गोरे गोरे छ नि उहाँले पनि आउँछ तपाईँ 10 बजी आइपुग्नु है दिदी भन्नुभएको छ म 10 बजी हतार भात खाएर हिँडिहालेको खाना खाएर अनि आएको अनि अरू भयो नि जुर्यो नसमाउ भने कान समय हालियो कान छोड्ने बेतिर टोक्ने टोक्ने भन्ने डर होइन अब लङ्कामा पुगेर एक बितामा हार्नु भएन सफल गर्ने हो सफल भएर पनि यो उद्घाटनमा हामी एकै खालको साडी यो जति काम गर्ने आउने दिदी बहिनी हामीले एकै खालको साडी लाएर यहाँ उद्घाटन गर्ने अनि एकजनाले 20,000 दिनुभएको छ अनि त्यो चाहिँ पुरा ल्याएर खाजा बाँड्ने कोक बाँड्ने त्यो दिन मेरो जिम्मेवारी छ त्यो दिन भनेको 14 फेब्रुअरी यो नाम टास्नेमा मैले अब माला खाता के लगाइदिएर फुलपाती फलफुल राखेर उहाँको आमा बाबु दाजु हो उहाँहरूको त्यो पनि मैले गरिदिने खाजा सबै जति पुगेकोलाई आउनेलाई म खाजा दिने एउटै सुटमा हामी आएर त्यसरी उद्घाटन गर्ने हाम्रो ठुलो योजना छ स्पेसल त्यो दिन पक्कै पनि छिट्टै नै आउने छ छिट्टै आउने बेलुकै वनवास गर्ने खाजा पानीको अनि ल्याएर आउने अनि 2 टेम्पोमा सुन्दै त्यो दिन कस्तो होला भनेर यहाँ कौतूहल त लागिसक्यो ठिक छ अब माइजूले धेरै धेरै भन्नुहुन्छ अनि मामा यहाँ अन्तिममा केही भन्न मन छ अन्तिममा चाहिँ अब सबै उहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तो होइन अनि अध्यक्षज्यूले भन्नुभयो जस्तो चाहिँ त्यो दिन चाहिँ एकदमै झकिझकाउ होस् होइन राम्रो होस् एकदम होइन यहाँ काम छिट्टै सकोस् अहिलेसम्म हामीलाई चाहिँ एउटा शक्ति एउटा ईश्वरीय शक्ति पनि हामीलाई प्राप्त भएको जस्तो चाहिँ महसुस गरेको छु मैले होइन हामीले गरेको छौँ किनभने चोटपटकहरू लागेछ नि यत्रो ठुलो निर्माणहरू भएको छ होइन यत्रो ठुलो कामहरू गर्दाखेरि र अझै राम्रो होस् होइन त्यो झकिझकाउमा चाहिँ हामी चाहिँ उद्घाटन गर्नु पाऊ भन्ने त्यो कामना गर्छु पक्कै पनि हाम्रो राममामा चाहिँ आर्थिक संयोजक गरिराख्नु भएको छ उहाँले केही छ गोपाल सर अन्तमा भन्न केही छ तपाईँलाई केही छैन सर अब घाँसमा काम सम्पन्न गरेरै छोड्ने हो उहाँहरूले प्रतिबद्धता त गर्नु भएको छ र म हामीलाई सम्पूर्णलाई 100% विश्वास छ उहाँहरूले गर्नुहुन्छ है यति नै भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद हस् दर्शक महानुभाव त्यति बेला हामी छौँ यो एसडिबी रोजगारीमा छौँ विशेष गरेर चाहिँ आर्थिक सहयोगदाताद्वारा भर्खरै पनि प्राप्त भएको छ यो एसडिबी रोजगारीमा 14 फेब्रुअरीमा चाहिँ सम्पन्न हुँदैछ त्यो दिन नै नगरपालिकालाई हस्तान्तरण हुँदैछ र जसरी यो तपाईँहरूले अगाडिको वाटर फाउन्टेन देखिरहनु भएको छ यो चाहिँ मणि लोरुङ जसले चाहिँ आमा बुवा अनि त्यसरी दाजुको सम्झनामा चाहिँ यो वाटर फाउन्टेन जुन संरचना निर्माण गर्नको लागि चाहिँ उहाँहरूले आर्थिक दान गर्नुभएको छ उहाँहरूलाई पनि अन्तर हृदयबाट धन्यवाद दिँदै अहिलेलाई भने म दिपेश्याम दिलाउन चाहन्छु।